नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। चितवनको सौराहामा जारी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष, उपाध्यक्ष लगायतका पदमा निर्वाचन हुने। अध्यक्ष केपी शर्मा ओलीको सर्वसम्मत नेतृत्व चयनको प्रयास मध्यरातमा सफल भएपछि अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत पदमा निर्वाचन हुन लागेको निर्वाचन मण्डलको भनाई। अध्यक्ष ओलीले सोमबार बिहान बन्द सत्रमा प्रस्ताव गरेको नामावलीमा नअटाएका मध्ये अध्यक्षमा भीम रावल, उपाध्यक्षमा घनश्याम भूषाल, सचिवमा भीम आचार्य र टंक कार्कीद्वारा उम्मेदवारी दर्ता। वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिव सहित ओलीले प्रस्ताव गरेका 5 जनाको नाममा थप उम्मेदवारी नपरेकाले निर्विरोध। 5 जना बाहेक 14 पदाधिकारीका लागि निर्वाचन हुने निर्वाचन आयोगका प्रमुख विजय सुब्बाको भनाई। मतदान सोमबार राति 9 बजेदेखि मंगलबार बिहान 3 बजेसम्म तोकियो। मतदान सकिए लगतै मतगणना। नेकपा एमालेले यसअघि प्यानलगत अभ्यास बन्द गरेको भने पनि त्यो अभ्यास जीवितै रहेको नेताहरूको भनाई। नवौं महाधिवेशनका अध्यक्ष केपी शर्मा ओलीले नै प्यानलको प्रतिस्पर्धालाई अन्ततः जीवित राख्न बाध्य। नेकपा एमालेको विधानले प्यानलगत निर्वाचनलाई बन्देज गरे पनि अध्यक्ष केपी शर्मा ओलीले पहिले नै एउटा समूहको नाम सिफारिस गर्दा प्यानलको अभ्यास जीवित। सशक्त देखिएको उक्त प्यानल विरुद्ध लड्न झनै ठूलो शक्तिको आवश्यकता सत्ताइतर पक्षलाई आवश्यक। एमाले उपाध्यक्षका उम्मेद्वार सुभाष नेउमाङले वरिष्ठ उपाध्यक्षमा राखेको दाबीबाट ब्याक हुन पार्टीको आदेश सिरोपर गरेको भनाई। महाधिवेशनको हलमा जाँदा समेत हलभित्रको प्रतिनिधिको क्षमतालाई अविश्वास गर्ने र पार्टी जीवनमा जस्तै अध्यक्षले शक्ति प्रयोग गर्ने हो भने लोकतान्त्रिक पद्धतिलाई यसले संस्थागत नगर्ने निश्चित। एमालेभित्र देखिएको यस्तो अभ्यासले भने केही नेतालाई फाइदा। यो अवधिमा सजिलै फाइदा लिने नेताहरूमा शंकर पोखरेल, विष्णु रिमाल र रघुवीर महासेठ। नवौं महाधिवेशनमा उपमहासचिवमा पराजित शंकर पोखरेल यसपटक भने महासचिव। त्यस्तै नवौं महाधिवेशनमा सचिव हारेका नेता विष्णु रिमाल समेत अझै एक तह बढुवा भई उपमहासचिवमा। नवौं महाधिवेशनमा पदाधिकारी र केन्द्रीय सदस्य दुवैमा हारेका रघुवीर महासेठलाई केन्द्रीय सदस्य सहित सचिवको पद। नवौं महाधिवेशनबाट केन्द्रीय कमिटीमा निर्वाचित भएका टंक कार्की र सुरेन्द्र मानन्धर भने ओलीको रोजाइमा परेनन्। ओलीले पदाधिकारी छनौट गर्दा विश्वास गरेका नेता लालबाबु पण्डितले पदाधिकारीमा स्थान नपाएको भन्दै आक्रोशित। पार्टीको 6औं महाधिवेशनबाट केन्द्रीय सदस्य भएका हालका सचिव भीम आचार्य पदाधिकारीको सूचीमा नपरेपछि उम्मेदवारी घोषणा। एमाले महाधिवेशनमा पदाधिकारी मात्र होइन केन्द्रीय सदस्यमा सिनियर नेताहरू नसमेटिँदा केन्द्रीय कमिटीका लागि समेत निर्वाचन। ओलीले पेश गरेको 301 जनाको सूचीमा नपरेपछि बागमती प्रदेशतर्फबाट खुल्लामा रामवीर मानन्धरद्वारा उम्मेदवारी दर्ता। मोरङका नेता घनश्याम खतिवडा समेतले ओलीको सूचीमा नपरेपछि खुल्लातर्फ नै उम्मेदवारी घोषणा। आफूले कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेबाट विद्रोह गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको भनाई। विद्रोह गर्नुको कारण बुझ्न चितवनको तमासा र चितवनको कुम्भ मेला नै पर्याप्त रहेको दावी। एमाले पार्टीभित्र फरक मत राख्नेहरूको अपमान भइरहेको भन्दै नेकपा एमालेमा जनताको बहुदलीय जनवादको गफ मात्रै हाँकिएको टिप्पणी। नेकपा एमालेले कुनै पनि जनवादी अधिकारहरू प्रदान नगर्ने, विचारको बहसहरू सञ्चालन नगर्ने प्रवृत्तिले नै नेकपा एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा बढ्न नसक्ने भनाई। एमालेलाई विदेशी दलालले मात्रै प्रशंसा गर्न सक्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले महाधिवेशन उद्घाटनमा एमालेको उच्च प्रशंसा गर्नु शोभनीय नभएको भनाई। अहिले वामपन्थी लोकतान्त्रिक शक्तिहरू मिलेर 5 दलीय गठबन्धन सरकार बनाएको र मुलुक र संविधान मास्नेहरूबाट मुक्ति दिलाएको दावी। क्रान्तिबाट प्राप्त गरेका उपलब्धिहरूको जगेर्ना गर्न र क्रान्तिबाट प्राप्त भएको उपलब्धिहरूप्रति अत्यन्त सजग भएको पनि भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाद्वारा पार्टीको आसन्न महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने घोषणा। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष थापाद्वारा काठमाडौँमा मङ्सिर 15 गतेदेखि हुने पार्टीको महाधिवेशनमा पुनः अध्यक्षमा उम्मेदवारी दिने घोषणा। पार्टीमा रहेर नगरी नहुने काम धेरै रहेको र त्यो काम अपुरो छाडेर आफू बाहिरिन नसक्ने भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई राज संस्था सहितको प्रजातन्त्रलाई निषेध गर्ने गरी केही विषयहरूलाई अपरिवर्तनीय नदेख्न चेतावनी।
आफू बन्दुकसँगै खेलेर हुर्किएको भन्दै दाहाललाई बन्दुक बोकेर जंगल पसेको धाक नलगाउन पनि चेतावनी। आगामी निर्वाचनबाट कांग्रेस र एमालेपछि तेस्रो ठूलो शक्तिको रूपमा राप्रपा उदाउने दाबी। अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बस्न सरकारद्वारा तयारी। सोमबार गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलद्वारा अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बस्न सरकारले तीव्र तयारी थालेको भनाई। नेपालमा कोरोना संक्रमण कायमै रहेकाले र हालै देखिएको नयाँ भेरिएन्टका कारण अफ्रिकी मुलुकबाट नेपाल आउने नागरिकहरूलाई अन अराइभल भिजा नदिन अध्यागमन कार्यालयलाई निर्देशन। अफ्रिकी मुलुकबाट यात्रु नल्याउन विभिन्न एयरलाइन्सहरूलाई समेत निर्देशन दिएको जानकारी। कोरोनाको नयाँ प्रकार ओमिक्रोनको बारेमा सीसीएमसीमा पनि छलफल भइरहेको भनाई। नेपालभित्र नै नाकाहरूमा पनि कोरोना भाइरसको लक्षण देखिएका बिरामीहरूलाई चेक जाँच गर्न र नजिकको स्वास्थ्य चौकी पुर्याउन निर्देशन। दक्षिण अफ्रिकामा हालै पुष्टि भएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन धेरै संक्रामक भएको वा नभएको भन्नेबारे अध्ययन भइरहेको विश्व स्वास्थ्य संगठन WHO का नेपाल प्रमुख राजेश साम्भाजी राव पाण्डवको भनाई। WHO ले नयाँ भेरिएन्टको बारेमा सही कुरा पत्ता लगाउनका लागि भेरिएन्ट देखिएको स्थानमा अध्ययन गरिरहेको दाबी। WHO ले यो भेरिएन्ट विरुद्ध अहिले प्रयोगमा रहेका भ्याक्सिनले काम गर्छ वा गर्दैन भन्ने कुराको पनि अध्ययन गरिरहेको जानकारी। कोरोनाको नयाँ भेरिएन्टबाट बस्नका लागि सदा चाहिँ मास्क अनिवार्य लगाउनुपर्ने, हात मिची धुनुपर्ने, सभा सम्मेलनहरू रोक्नुपर्ने भनाई। अहिले नेपालमा कोरोनाको संक्रमण रोकिएको चाहिँ एकै ठाउँमा भेला भएर बस्नेहरूको जमात बढ्दै गएको र सार्वजनिक स्थलमा समेत मास्कको प्रयोग नगर्नेहरूको संख्या बढ्दै गइरहेकाले त्यसतर्फ सचेत हुनुपर्ने। विश्व स्वास्थ्य संगठनले अफ्रिकामा देखिएको कोरोनाको नयाँ भेरिएन्टबारे स्वास्थ्य मन्त्रालयलाई जानकारी गराइसकेको भनाई। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन दक्षिण अफ्रिकामा नोभेम्बर 26 मा पुष्टि। यसबारेमा हालसम्म WHO ले भने आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न सकेन। नेपाली कांग्रेसका केन्द्रीय सदस्य बद्री प्रसाद पाण्डेद्वारा पार्टीको 14औं महाधिवेशनमा सहमहामन्त्रीमा उम्मेदवारी दिने घोषणा। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पाण्डेद्वारा महाधिवेशनमा सहमहामन्त्रीमा उम्मेदवारी दिने घोषणा। पार्टी सुधारेर राजनीति सुधार्ने र राजनीति सुधारेर देश सुधार्ने बाटोमा लैजान आफू अग्रसर रहने भनाई। पुराना पुस्ताको योगदान र बलिदानलाई स्मरण गर्दै नयाँ पुस्ताको सोचलाई पार्टीमा अघि बढाउने प्रतिबद्धता। देशभरका कांग्रेसीहरूले पदाधिकारीमा पुग्नुपर्छ भन्ने सुझाव आएपछि उम्मेदवारी दिएको स्पष्टोक्ति। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सभापतिमा सबुज बानिया विजयी। प्रतिस्पर्धी उपेन्द्र कार्कीलाई 868 मतले पराजित गर्दै बानिया जिल्ला सभापतिमा निर्वाचित। बानियाले 1957 र कार्कीले 1089 मत पाएको निर्वाचन अधिकृतको भनाई। बानियालाई प्रकाशमान सिंह र गगन थापा पक्षको समर्थन। कार्कीलाई शेरबहादुर देउबा र कृष्ण प्रसाद सिटौला पक्षको समर्थन। निर्वाचनमा बानिया नेतृत्वको प्यानल नै विजयी। कांग्रेसको काठमाडौँ जिल्ला उपसभापतिमा गोकर्ण केसी र राजकुमारी नकर्मी विजयी। केसीले 1922 र नकर्मीले 1829 मत प्राप्त। सचिवमा इन्द्रबहादुर थापा र गोविन्द पुडासैनी तथा सहसचिवमा प्राध्यापक डाक्टर अमिता प्रधान र रोमलाल श्रेष्ठ विजयी। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा व्यवस्था गरेको नीतिले निजी क्षेत्र निराश भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। कोरोना महामारीबाट प्रभावित उद्योग व्यवसाय पुनरुत्थान गर्ने गरी थप राहतका प्याकेज मौद्रिक नीतिको समीक्षाले व्यवस्था गर्ने अपेक्षा लिएको भए पनि त्यस्ता प्याकेज नआउँदा निजी क्षेत्रमा निराशा छाएको दावी। सरकारले लिएको 7% को आर्थिक वृद्धि दरमा असर पार्न सक्ने भनाई। कोरोना महामारीले मुलुकको अर्थतन्त्र शिथिल बनाएको टिप्पणी। यति ठूलो चुनौतीको बीचमा पनि मुलुकको अर्थतन्त्र पहिलेकै गतिमा ल्याउन उद्योग व्यवसायीहरू सफल भएको दावी। निजी क्षेत्रले ठूलो चुनौती सामना गरेर लगानी गरेका कारण अहिले अर्थतन्त्र आधारभूत रूपमा बलियो बन्दै गएको जानकारी। नेपाल राष्ट्र बैंकद्वारा गत शुक्रबार चालू आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा निक्षेप अनुपात सीडी रेशियो 2079 असार मसान्तसम्म निर्धारित सीमाभित्र कायम गर्ने कार्ययोजना सञ्चालक समितिबाट स्वीकृत गर्नुपर्ने व्यवस्था।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा बेमौसमी वर्षाका कारण धानबालीमा क्षति पुगेका किसानहरूलाई राहत उपलब्ध गराउन मापदण्ड 2078 सार्वजनिक। बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो तथा डुबानबाट धानबालीमा क्षति पुगेका किसानहरूलाई सरकारले उपलब्ध गराउने राहत प्रक्रियालाई सरल, पारदर्शी र व्यवस्थित गर्न मापदण्ड तयार। अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत प्रभावित जिल्लामा रकम पठाइसकेको कृषि मन्त्रालयद्वारा जानकारी। मापदण्ड अनुसार धानबालीमा पूर्ण रूपमा क्षति पुगेका साना किसानहरूलाई उत्पादन लागतको 65%, मध्यम किसानलाई 30% दिइने। क्षति पुगेका ठूला किसानलाई 20% र आंशिक रूपमा क्षति पुगेका ठूला, मध्यम वा साना किसानलाई उत्पादन लागतको 20% राहत दिने मापदण्डमा उल्लेख। राहत प्राप्त गर्नका लागि किसानले आफ्नै जग्गा भएमा त्यसको किता नम्बर र क्षेत्रफल खुल्ने गरी जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि, क्षतिको विवरण, नागरिकताको प्रमाणपत्र र कमिसनको बैंक खाता विवरण पेश गर्नुपर्ने। पेरुको उत्तरी क्षेत्रमा 7.5 म्याग्निट्युडको भूकम्प जाँदा जनजीवन अस्तव्यस्त। भूकम्पबाट एउटा चर्चसहित दर्जनौं भवन भत्किए। भूकम्पमा पनि कम्तीमा 10 जना मानिस घाइते। भूकम्पपछि निरन्तर पराकम्प गइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाइ। भूकम्पको गहिराई 131 किलोमिटर रहेको पेरुको भू सर्वेक्षण केन्द्रद्वारा जानकारी। भूकम्पबाट 75 घर भत्किएको नागरिक रक्षा अधिकारीहरूद्वारा जानकारी। भूकम्पले छिमेकी इक्वेडरमा पनि सामान्य क्षति पुर्याएको जानकारी। भूकम्पको केन्द्रबिन्दु साता मारिया डे निवास शहरबाट 98 किलोमिटर पूर्वमा। भूकम्प गएपछि मानिसहरू घरबाट बाहिर निस्किए। भूकम्पपछि सडक भत्किए, केही क्षेत्रमा विद्युत आपूर्तिमा अवरोध। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै विभिन्न देशले लगाएको यात्रा प्रतिबन्धको दक्षिण अफ्रिकाका राष्ट्रपतिद्वारा विरोध। राष्ट्रपति सिरिल सामाफोसाद्वारा यात्रा प्रतिबन्धले आफूहरूलाई गम्भीर रूपमा निराश र विचलित बनाएको उल्लेख। यात्रा प्रतिबन्ध अन्याय रहेको र तत्काल फुकुवा गर्न माग। यात्रा प्रतिबन्ध संक्रमण रोक्न प्रभावकारी नहुने राष्ट्रपति सिरिलको दावी। आफूहरूको अर्थतन्त्रमा थप हानि हुनु पूर्व नै यात्रा प्रतिबन्ध फुकुवा गर्न आग्रह। अमेरिका, बेलायत, युरोपियन युनियन सहितले दक्षिण अफ्रिका र उसका केही छिमेकी देशबाट हुने यात्रामा प्रतिबन्ध। विश्व स्वास्थ्य संगठन WHO का अनुसार ओमिक्रोनलाई गम्भीर चासो र चिन्ताको भेरिएन्ट। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज क्लब र न्युरो टिम NRT बराबरीमा। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा सोमबार भएको खेलमा ब्रिगेड र NRTले गोलरहित बराबरी खेलेर अङ्क बाँडे। दुवै टोलीले पाएको अवसरमा गोल गर्न नसक्दा खेल बराबरीमा। खेलको 18 मिनेटमा NRTका दर्शन गुरुङको प्रहार ब्रिगेडका गोलकिपर पुनलिम्बु चेन्जुङद्वारा बचाउ। NRTले 43 मिनेटमा गोलको अवसर गुमायो। स्टिफेन बिनोङको क्रसमा रञ्जन विष्ट ट्यापिनमा गोल गर्न असफल। बराबरीसँगै ब्रिगेडको 2 खेलमा 4 अङ्क। पहिलो खेलमा ब्रिगेडद्वारा विभागीय टिम APFलाई 3-2 गोल अन्तरले पराजित। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।